आदरणीय दर्शकहरु जय मसी नमस्कार छ। आज हामीसँग हुनुहुन्छ पास्टर डाक्टर गणेश देवकोटा हुनुहुन्छ। आज हामी एउटा विषयमा चर्चा प्रचार गर्ने गइरहेका छौँ। यो विषय हो पछिल्लो एकजना मन्त्रीज्यू सुदन किराँतीको अभिव्यक्तिपछि नेपालमा एउटा तरङ्ग आएको छ, आन्दोलन भएको छ र विशेष गरेर क्रिश्चियन समुदायलाई बचाउने उद्देश्यले चाहिँ यो चाहिँ भएको घटना परिघटना क्रिश्चियन समुदायलाई थोपरिएको छ। आज हामीसँग पास्टर हुनुहुन्छ, लामो समय सेवकाई गरेको अनुभव गरेको पास्टर हुनुहुन्छ, राजनीति क्षेत्रमा सक्रिय हुनुहुन्छ, आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। स्वागत छ हजुर, जय मसी। नमस्ते, जय मसी। तपाईँले सबै सम्पूर्ण भिडियो हेर्नुभयो कि भएन, त्यहाँबाट सुरुवात गरौँ। सुदन किराँतीको हजुर हेरेँ, प्रत्यक्ष थिएँ। तपाईँ त्यहीँ प्रत्यक्ष हुन्छ, त्यहाँ कृष्णले पुरा ताली बजाएको, उहाँको त्यो भाषण दमदार प्रकारको थियो, क्रिश्चियन समुदायलाई पुरा सपोर्ट भएको देखिन्छ। यो लगभग 28-29-30 मिनटको वा 32 मिनटको भिडियोलाई तपाईँले संक्षिप्तमा एक मिनटमा कसरी व्याख्या गर्नुहुन्छ? त्यो भाषण चाहिँ सुदन किराँतीको थिएन, त्यो भाषण चाहिँ संस्कृत नागरिक उड्डयन मन्त्रीको थियो, मन्त्रीको पदको सरकारको प्रतिनिधिको थियो, किनभने संविधान 74 देवानी एन संविधान 74 अनुसार उहाँले बोलिएको भाषण हो। सुदन किराँतीको मात्रै होइन, सुदन किराँती बोलेको होइन, त्यो चाहिँ संविधान बोलेको हो। अहिलेसम्म यस्तो भाषण कुनै पनि नेताले बोलेको चाहिँ मैले सुनेको थिइनँ, तपाईँले सुन्नुभएको छ कि छैन? किन बोल्या होइन, बोल्न त बोल्या छ नि, ओल्टो गोल्टो पारेर बोल्या छन्, विधान उनीहरूले लेख्ने ठाउँमा लेख्या छन्, कार्यान्वयन ल्या छैनन्। बोल्न सबैले बोल्या छन्, काजीले पनि बोल्या छ नि, होइन यदि प्रश्न त बोल्या छैन, मन्त्री पढ मन्त्रीको पदमा रहेर यति यस्तो प्रकारको भाषण चाहिँ वा आङ्काजी त सरकारमा छैन, मन्त्री भएका छैनन्, उनले बोल्न मिल्छ, तर एउटा चाहिँ सार्वजनिक पदमा रहेर मन्त्री जस्तोले चाहिँ यस्तो भाषण गर्नु हुन्न थियो भन्ने चाहिँ हाम्रा हिन्दू अतिवादी अभियन्ताहरूको भनाइ छ। सार्वजनिक पदमा रहेपछि सार्वजनिक भोइस बोल्या हो सुदन किराँतीले, उहाँले चाहिँ व्यक्तिगत भाषा बोल्या होइन, उहाँले म क्रिसमस मनाउँछु म क्रिस्चियन बन्छु भने होइन, कोही पनि बन्नपर्छ भने पनि होइन, कोही बन्छ कसैले भने मान्न पाउनुपर्छ भने, यदि सदन संविधान भन्दा बाहिर गएर कसैले संविधान मान्दैन भने त्यो देशद्रोही हो र त्यसलाई हतगडी लगाइन्छ भन्ने शब्द चाहिँ उहाँले बोल्या हो, त्यो उहाँको भाषा होइन। संविधान 74 कि क्यान्सिल गर्नु पऱ्यो कि नेपालको संविधान काट्नु पऱ्यो, अनि संविधान सम्मत बोल्दै जाँदाखेरि सुदन किराँतीले बोल्यो, यो चाहिँ गलत अर्थ तपाईँ सोध्दै हुनुहुन्छ मलाई। अनि यो चाहिँ उल्टो र पाल्टो फेरि चाहिँ उहाँले भन्न खोजेको एउटा थियो, तर राप्रपा नेपालले जो चाहिँ नेपालको राजनीतिमा ठुलो शक्तिको रूपमा पनि लिन्छ उनीहरूलाई होइन, कति सिट छ उहाँहरूको, तर उहाँहरूले त पशुपति क्षेत्रमा वा हिन्दू अभियन्ताले पशुपति क्षेत्रमा त आन्दोलन गरे, मुर्दाबाद भने राजीनामा देऊ भने, होइन उहाँहरूले राजीनामा देऊ भन्नु मुर्दाबाद भन्नु, कुनै बेला हामीलाई क्रिस्चियन बन्दा बाइबल बोकेर हिँड्दा चाहिँ प्रहरीले समात्थ्यो, हजुर, लोकतन्त्र आइसकेपछि गणतन्त्र आइसकेपछि देवानी एन 74 बनिसकेपछि हजुर संविधान सम्मत भाषा बोल्या हो, सुदन किराँती बोल्या होइन, त्यो संविधानको भाषा बोल्या हो। अनि सुदन किराँतीलाई त क्रिस्चियन भएछ यो मान्छे भन्ने चाहिँ आरोप आयो नि त उहाँलाई, त एउटा मङ्गोलियन छोरा त्यसरी चाहिँ बन्दा सार्वजनिक प्रकारले बोल्दा सार्वजनिक व्यक्तिले सार्वजनिक हैसियतमा बोल्दाखेरि एउटा मङ्गोलियन हामी म छेत्री बाहुन मध्येमा पर्छु, हजुर, छेत्री बाहुनले दमन गरिराखेको ठाउँ हो, हामी हिन्दू अतिवादीबाट आएका हौँ हजुर, अनि त्यस्तो मान्छे आउँदै गर्दा सुदन किराँतीले संविधान सम्मत बोल्दाखेरि चाहिँ ओहो यस्तो भयो भनेर चाहिँ उसलाई विरोध गर्नु चाहिँ गलत हो। भोलि प्रचण्ड बोल्दै हुनुहुन्छ, हाम्रै बुढा निकटमा आउँदै हुनुहुन्छ, प्रचण्डजी बोल्दै हुनुहुन्छ, कुनै पनि मन्त्री कुनै पनि सांसद कुनै पनि सरकार बोल्छ भने संविधान सम्मत बोल्नपर्छ, यदि सरकारले बोल्दैन भने सरकारलाई पनि हतगडी लाउने हाम्रो अधिकार छ। कसरी हतगडी लाउने सरकारलाई? संविधान सम्मत नबोलेपछि संविधान नमान्नेलाई देशद्रोही भन्छ, सुदन किराँतीले बोल्नु भएको हिजोको भाषणमा त्यही थियो। अनि यहाँको अभियन्ताहरू कतिले त यतिसम्म भने कि ल चाहिँ सुदन किराँती तपाईँले हामीलाई हतगडी लगाऊ, हामी तयार छौँ, ल आइज भनेर चाहिँ यहाँ चाहिँ पुरा चाहिँ ठाडो शिर पारेर चाहिँ कुर्लेर बोल्ने मान्छेहरू धेरै छ नि त। त्यो तपाईँहरूको पनि मिस्टेक हो, त्यो धेरै मिडियाले गलत अर्थ लगाउने गराएको छ। यदि त्यसरी बोल्यो भने हजुर हाम्रो क्रिस्चियन साथीहरूलाई अनि कहीँ चाहिँ सजावट हुँदा कहीँ समस्या हुँदा अनि सक्छस् भने सरकार पक्रिन आइज भनेर मैले स्टाटसमा धेरैचोटि हालेको छु। क्रिस्चियन चाहिँ यो देशको नागरिक नै हो, मेरो नेपाली नागरिकता छ, मेरो नेपालको पासपोर्ट छ, म नेपाली नागरिक हुँ,
भने मैले चाहिँ नैसर्गिक हक प्रयोग गर्न नपाउने? तपाईँले क्वेसन चाहिँ कहाँबाट सोध्या? होइन, हाम्रा कति मान्छेहरूले यतिसम्म तपाईँहरूलाई आरोप गर्छन्, कृष्णलाई आरोप गर्छन् कि यिनीहरू चाहिँ हाम्रो मौलिक धर्म होइन, यो चाहिँ आयाती धर्म हो, त्यस कारण चाहिँ यिनीहरूलाई हतियार लगाउँछन् भनेर उनीहरूको चाहिँ यो प्रकारले प्रस्तुत भइरहेका छन्। सनातन धर्म भनेर साथीहरूले जति भन्नुहुन्छ, हजुर, राप्रपाका साथीहरू कतिजनाले भन्नुहुन्छ, राष्ट्रवादी साथी राजवादी, हामी राष्ट्रवादी हो, बाइबलले जे भन्छ देशमा रहेर सत्यताको पछि लाग भनेर बाइबलले भन्छ, हजुर, भने हामी देशमा रहेर पछि लाग संस्कार अघिको नाच तपाईँले डान्स हेर्नुभयो भने यहाँ नानीहरू नाचेको अनि संस्कार चाहिँ कहाँ छ? अहिले त हाफगटु लगाएर मिनी स्कर्ट लगाएर केटीहरू हिँड्न थालिसक्यो हिन्दू कल्चरमा। चर्चले चाहिँ मौलिकतालाई चाहिँ झगडा गरेको छ। हामीले संस्कृत बचाउने हामी हो, संस्कृत बचाउने हामी हो, नागरिक बचाउने हामी हो, देश र सत्यताको पछि लाग्ने हामी हो। त्यस कारण चाहिँ सुदन किराँतीले भन्नुभएको भाषा हिजो उहाँले चाहिँ कपी राइट गरेर भन्नुभएको हो, जुन प्रकारले रेकर्ड अनुसार 85% क्रिस्चियन साथीहरू हुनुहुन्छ, धेरै क्रिस्चियन विश्वमा हुनुहुन्छ भनेर भने हो। होइन, उहाँले चाहिँ अब उहाँले पशुपतिमा जाँदाखेरि उनीहरूलाई चाहिँ किराँती होइन, किराँती चाहिँ सुदन किराँती चाहिँ हिन्दू हो भनेनन्, उहाँ चाहिँ बुद्धिस्टमा जाँदाखेरि गुम्बामा जाँदाखेरि उहाँलाई चाहिँ बुद्धिस्ट भनेनन्, उहाँ मुस्लिमकोमा जाँदाखेरि उहाँलाई मुस्लिम भनेनन्, तर क्रिस्चियनको प्रोग्राममा आउँदाखेरि र अलिकति बोल्दाखेरि चाहिँ उनलाई चाहिँ क्रिस्चियनको भनेर ट्याग लगाइयो। तपाईँले कसरी बुझ्नु भने सुदन किराँती चाहिँ सरकारको मान्छे हो, नेपाल सरकार आधिकारिक मान्छे हो, सरकारको माओवादीको होइन, नेपाल सरकारको मान्छे हो, नेपाल सरकारको प्रतिनिधि हो, संस्कृत पर्यटन मन्त्री हो, त्यस कारण उहाँले चाहिँ संविधान मिचेर बोल्न मिल्दैन, संविधान सम्मत बोल्दाखेरि यो आरोप आउँछ भने उहाँ लड्न तयार हुनुहुन्छ। हामी 25 लाख क्रिस्चियन पनि हामी अगाडि बढ्छौँ र हाम्रा धेरै साथीहरू जतिजना छन् एमएनओका साथीहरू पनि छन्, यहाँ चाहिँ हिन्दू अतिवादीले सताइए हामीलाई समस्या पारे भन्दा हामी क्रिस्चियनहरू जुलुसमा नजाने झन्डा ढुङ्गा नआन्ने भएर हामीले त्यो अर्थमा बोलिया हो। त्यस कारण त्यो अर्थमा हामी कहिले पनि पछि पर्दैनौँ, न्यायको निम्ति, हकहितको निम्ति, संविधानको निम्ति हामी अगाडि बढ्छौँ उनी हाल त पछि हट्नेवाला छैन। यो प्रकारको चाहिँ अब उनले जुन प्रकारको 32 मिनटको भिडियोमा चाहिँ फेरि चाहिँ यो सम्बन्ध पनि भने कि अब क्रिस्चियनहरू चाहिँ अब यहाँ भएको हुनाले चाहिँ उनीहरूलाई पूर्ण अधिकार दिनुपर्छ भन्ने उनको चाहिँ त्यो भनाइ छ, तर यसलाई चाहिँ केही मिडियाले चाहिँ जो चाहिँ मिसन भनेर डराउँछन् होइन, अब यो क्रिस्चियनको मिसन चाहिँ के हो? उनी चाहिँ मिसनबाट परिचालित र मिसनले चाहिँ उनलाई चाहिँ लेखेर दिएको थियो भाषण, त्यसखेर उनले हेर्दै पढ्दै गरेको भनेर गम्भीर आरोप छ त। हेर्दै पढ्दै गरेको होइन, उहाँले बाइबल चाहिँ माग्नु भएको थियो, बाइबल हेर्नु भएको थियो, हेरेर बाइबल चाहिँ यसरी बुक मात्रै नखोलिकन भन्नुभएको हो, म आफै छु त्यो स्थलमा, त्यस कारण उहाँलाई चाहिँ लगाइएको गलत आरोप हो। भोलि प्रचण्डले पनि त्यही कुरा बोल्नुपर्छ, केपी ओलीले पनि त्यही भाषा बोल्नुपर्छ, शेरबहादुर देउवाले बोल्ने भाषा नि त्यही हो, माधव नेपालले बोल्ने भाषा नि त्यही हो, किनभने संविधान एउटा मात्रै छ नेपालमा, अर्को पनि संविधान बनाउने भए अर्को कुरा, नत्र भने तपाईँले सोधेको क्वेसन गलत हो। भनेपछि सबैको संविधान भन्नु, सबै धर्मको संविधान एउटै छ, त्यस कारण सबैले पालन गर्नुपर्छ भन्ने भनाइ, सबैले पालन गर्नुपर्छ, यदि पालन गर्दैन भने त्यो देशद्रोही हो भने हो, हतिरै लाउनुपर्छ, म पनि भन्छु त्यो कुरा। र अब चाहिँ यो अब उहाँलाई उहाँको विरुद्धमा बोलिरहेका छन् नि मान्छेहरू, रवि लामिछानेले बोल्नुभएको छ होइन, उहाँलाई चाहिँ जो चाहिँ तटस्थ व्यक्ति भनेर सबैले भोट हालेर चाहिँ दिएका चाहिँ जनताले चाहिँ जिताएका व्यक्ति क्रिस्चियनहरूले भोट हाले चितवनमा, तर उनले चाहिँ अहिले चाहिँ किराँतीको विरुद्धमा खरो चाहिँ हिन्दू धर्मको पक्षमा उनले बोलेका छन्, चाहिँ 10 वटा धर्म छ नेपालमा, तर त्यो विषयमा उनको चाहिँ कुनै पनि धारणा आएन। किनभने तपाईँले सोध्या क्वेसन अनुसार रवि लामिछानेको फेद पनि छैन, टुप पनि छैन, ल्याइयो कसरी छैन, कसरी छ त्यत्रो चाहिँ म चितवनकै मान्छे हो, तपाईँ सोध्दै हुनुहुन्छ क्वेसन, उहाँको फेद पनि छैन, टुप पनि छैन, यदि काङ्ग्रेस र एमाले माओवादी अहिले सरकारमा 3 पार्टी छ, तर ठुलो पार्टी काङ्ग्रेस भएर पनि काङ्ग्रेसले 4 तारामध्ये एउटा तारा चाहिँ क्रिस्चियनको धार्मिक स्वतन्त्रता भन्छ तर कार्यान्वयन गरे होइन, एमाले पनि त्यो कार्यान्वयन गरेन भने माओवादीले पनि कार्यान्वयन गरे होइन भने मात्र हो, भाषण गर्दै पनि पाइन्छ, भाषण गर्दै पनि हकित आयो, कसरी पाउने त अब क्रिस्चियनले भन्नु न त। अब यसरी नै 85% भए, अब 90 हुन्छ, अनि 100 भएपछि अनि तिनीहरू
कुकोले हतगडी लाउनु पर्ने हो तिनीहरूलाई हामी प्रेम साथ अँगालोमा माया मार्ग गर्छौँ, प्रेम साथ उनीहरूलाई प्रार्थना गर्छौँ। हामी हतगडी लगाउँछौँ भन्दैनौँ, यदि संविधान विरुद्धमा गयो भने चाहिँ तिनीहरूलाई हतगडी लाउँछ, सरकारको कानुनले लाउने हो, हामीले लाउनु पर्ने। र उहाँको अब निष्कर्षमा यो कुरो त अब त देशव्यापी नै रूपमा चर्कियो, पोखरामा आन्दोलन भएको सुनेछ, मसाल जुलुस निकालेको देखियो, चाहिँ राकोको जुलुस निकालेको देखियो, उहाँलाई चाहिँ हामी जसरी पनि चाहिँ घुँडा टेकाउँछौँ त्योबाट हटाउँछौँ भनेर चाहिँ हिन्दू अभियन्ताहरू धर्मगुरुहरू चाहिँ लागेका छन् त। फेरि त्यो तपाईँले नबुझ्या हो, केही होइन, उहाँले मैले नबुझेँ कि उहाँहरूले नबुझे, तपाईँले नबुझ्या हो मलाई क्वेसन गर्नलाई। जस्तै प्रचण्डलाई भित्ते राष्ट्रपति भन्थे, पहिला राष्ट्रपति बन्ने भनेर आउनुभएको थियो, भित्ते राष्ट्रपति हुँदै मान्छे तर्सिया थिए, अब चाहिँ सुदन किराँती राष्ट्रपति बन्ने प्रधानमन्त्री बन्ने सम्भावना यही कारण हो, यही आधारले हुन सक्छ। उनीहरूलाई जम्मैले हल्लाखल्ला गरेर प्रचार त उनीहरूको त गर्ने भयो नि, हामीले प्रचार गरे होइन, हामी सुदन किराँतीको मान्छे होइन, हामी सुदन किराँतीको विपक्षी हो, तर पनि सुदन किराँतीले सबैको हक हितको लागि लडेका हुन् र भनेका हुन् के, त्यहाँ लेखिएको कुरा मात्रै बोलेको हो। अब प्रचण्ड अहिले हाम्रो सरकार प्रमुख हुनुहुन्छ, प्रचण्डले पनि भोलि बोल्नुहुन्छ, भोलि यहाँ कार्की ब्यान्डको इभेन्टमा छ कार्यक्रम, त्यहाँ तपाईँहरू आउनुहोस्, मिडियाहरू आउनुहोस्, सोध्नुहोस्। प्रचण्डले बोल्ने पनि संविधान सम्मतै हो, प्रचण्ड कहाँ आउनुहुन्छ, अब यो त्यो प्रोग्राममा त आउनु भएन भने तपाईँहरूको प्रोग्राममा आउनुहुन्छ, हाम्रो प्रोग्राम होइन, उहाँहरूको प्रोग्राम यहाँ छ, हामीलाई बोलाइया छ, हामी जान्छौँ र बोल्छौँ, हामी त भन्नुपर्छ के विषयमा छ उहाँको त्यो प्रोग्राम, उहाँहरूको चाहिँ पार्टी परिवर्तन रूपान्तरण के भन्ने अभियान छ, एमाले मिसन 84 भने जस्तै, हजुर, काङ्ग्रेसको पनि एउटा छ, यहीँ यही उयसमा गर्दैछन् नवदुर्गामा, यहीँ गर्दैछन्, अनि त्यस कारण चाहिँ उहाँहरूले गर्न खोजेको अभियानमा बोल्न डराएको मात्रै हो, माओवादी थोरै भएर निडर छ तर अगाडि बढाएको छ, काङ्ग्रेस पनि निडर भयो भने, एमाले पनि निडर भयो भने, अनि सरकारमा नेपालको क्रिश्चियन प्रतिनिधिहरू नेपाल सरकारमा आउनुपर्छ, यिनीहरूले सेलेक्ट गर्न खोज्या हो, क्रिश्चियन खोज्या हो सदनमा, विरोध गरे भनेको चाहिँ ठाउँ ठाउँमा हाम्रो हल्ला हल्ला उनीहरूले आफै गरिदिएका छन्, हामीसँग पैसा छैन, सरकारले खाएको पैसाले हाम्रो प्रचार गरिदिएका छन्, चोक चोकमा गल्ली गल्लीमा टोल टोलमा चर्च खडा गर्ने काम चाहिँ उनीहरूबाटै भयो। भन्छ यो 84 को चुनावमा क्रिश्चियनहरू सभासद हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? सभासद बन्नै पर्दैन, प्रधानमन्त्री बन्न पर्छ, यो देश चलाउने साँचो त अन्यत्रै छ नि, 85% जनताले देश चलाउनलाई साँचो लिएका छन् भने हाम्रो त कुनै उनी छैन, हामीले क्रिश्चियन पनि भनेका छन्, हामीलाई क्रिश्चियन सरकार चाहियो भने होइन, हामीले हिन्दूलाई निर्मूल पार्नुपर्छ, हतगाडी लाउनुपर्छ भने होइन, मुसलमानलाई पनि भने होइन, बुद्धिस्टलाई पनि भने होइन, यी सबै शान्तिका दूतहरू हुन्, हजुर, हामी त उनीहरूको लागि प्रार्थना गर्छौँ, हामी विरोध गर्दैनौँ, हामी ढुङ्गा लिएर हिँड्दैनौँ, हजुर, हामी आगो बाल्दैनौँ, अनि हामी शान्ति प्रार्थना गर्दै गर्दै जाँदै गर्दा अहिले 85% पुगे, अब अर्कोपल्ट तपाईँ मसँग इन्टरभ्यू लिनुभयो भने त्यो बेलामा 90% हुन्छ, के 90% हुन्छ, जनसङ्ख्या क्रिस्चियन जनसङ्ख्या 90 पुग्छ, 100 पुग्छ, अनि त्यसपछि अनि तपाईँहरू आएर हाम्रो देश चलाइदिनु पऱ्यो भन्ने परिस्थिति आउँछ, त्यो त कहाँ सम्भव हुन्छ, तपाईँले त सम्भव किन हुँदैन, के सुदन किराँती एकजना बोल्दैमा जम्मै 3 करोड तर्सिनु पर्ने छ, 100% त नेपालमा क्रिस्चियन कहाँ हुन सक्छ, 100% बनाउनु खोजेको उनीहरूले हो, हामीले होइन, अमेरिका त 100% क्रिस्चियन छैन, जाने भने हक हितको लागि जाने भने हो, हामीले क्रिस्चियन देश बनाऊ, हाम्रो राष्ट्रपति क्रिस्चियन चाहियो, हाम्रो प्रधानमन्त्री क्रिस्चियन चाहियो भनेकै होइन, उनीहरूले नै क्रिस्चियनको हल्ला खल्ला क्रिस्चियन भने त एकदमै त्यो के अरे त्यो ऊ जस्तो जङ्गलमा ऊ हो नि के अरे त्यो छेड्छ नि के ऊ जस्तो दुम्सी जस्तो भनेर उनीहरू तर्स्या हो, होइन उहाँले त क्रिस्चियनलाई त यो हातको यो के अरे खैनी जस्तो मार्ने चाहन्छन् भनिरहेको छ भन्नुभयो, होइन चाहनु त एकदम राम्रो नि, कसरी 85 भयो त, अब 90 बनाउने उनीहरूकै काम हो, हाम्रो प्रचार गर्ने हामीसँग पैसै छैन, उनीहरू देशले सरकारले जसको सरकार आए पनि अनुदान खाने उनीहरू, अनि विरोध गर्ने हाम्रो विरोध गर्नु भनेको प्रचार प्रसार उनीहरूले गरिदिया हो, हामीसँग फुर्सदै छैन, भनेपछि यसले गर्दा चाहिँ क्रिस्चियनहरूको प्रचार यसुको प्रचार भयो भन्ने भनेको थियो, यसुको प्रचार गर्ने सुदन किराँती होइन, जम्मै भोलि मङ्गोलियन आउँछ, मगर समाज आउँछ, तामसालिङ आउँछ, तमुवान आउँछ, यी थारूहट आउँछन्, यी सबैले गर्छन् प्रचार, हामीले पर्दै पर्दैन, अनि यो चाहिँ उहाँहरूलाई चाहिँ क्रिस्चियनलाई चाहिँ यिनीहरूले पायो भने खैनी जस्तो मल्ने, त्यसपछि यिनीहरूलाई चाहिँ भ्या पहाड पहाड पछाड्ने भनेर उनले चाहिँ त्यो त राम्रो हो, त्यो त राम्रो हो, म पनि पहिला क्रिस्चियन हुँदाखेरि
केही मात्रै थिए, 12-15 जना क्रिश्चियन थिए, अनि केही समुदाय थिए। पञ्चायत कालबाट त्यो बेलामा क्रिश्चियनलाई भेट्यो भने बाइबल मात्रै समातेको भए पक्रिन्थ्यो, लगेर थुनिन हाल्थ्यो, पिट्थ्यो, पिट्थ्यो, थुन्थ्यो, जेल हाल्थ्यो। तपाईँले खानु भएन, पिटाइ खानु भएन? मैले पिटाइ खाइनँ। तपाईँले के जेल केही बस्नुभयो तपाईँ? म जेल पनि बसिनँ, इच्छा चाहिँ छ जेल बस्ने, कुटाइ खाने चाहिँ विचार छ। किन, के कारण? अब हिन्दू अतिवादीले सताउँदै जान्छन् भने हामी लड्न त पर्यो, लड्दै जाँदाखेरि कुटाइ खान्न, अब हामी तयार हो। येशु क्रुसमा टाङ्गिएको चाहिँ तपाईँ अहिले मान्नुहोस्, अहिले नेपालमा सरकार माओवादीको छ, पहिलो ऊ चाहिँ मत नेपाली काङ्ग्रेसको हो, दोस्रो एमालेको हो, तेस्रो माओवादीको। माओवादी चाहिँ निडर भएर अटल भएको कारणले माओवादीले सरकार चलाइरहेको छ। अनि प्रचण्डलाई तपाईँ भन्नुहोस्, सुदन किराँतीलाई भन्नुहोस्, प्रचण्डलाई भन्नुहोस्, प्रचण्ड विद्रोह गरेर आएको मान्छे हो। अनि हाम्रो येशु ख्रिस्ट पनि रोमी सरकारसँग विद्रोह गरेर सबैले बाइबल पढ्न पाउनुपर्छ, सबैले उद्धार पाउनुपर्छ, सबैले मुक्ति पाउनुपर्छ भनेर विद्रोह गरेर क्रुसमा टाँगेको हो। व्यवस्था पालन गर्न र व्यवस्था अनुसार उहाँको अगमान्य अनुसार उहाँ त क्रुसमा मर्न नै थियो नि, त्यो त उहाँलाई थाहा थियो। त्यो त थियो, तर सरकारले त त्यो कुरो मानेको थिएन। अहिले जस्तै यहीँ जस्तै विद्रोह गर्न खोज्या हो, अहिले हामी विद्रोह गरेका छैनौँ नि, छैन। तपाईँले मलाई सोध्नु भयो भने म 43 सालदेखि पास्टरीय सेवकाई गर्दै आएको छु। म 9 सदस्य हो, न गाउँपालिका अध्यक्ष हो, न मेयर हो, न मन्त्री हो, न सांसद हो। तर सरकार तर्सिनुको कारण के? सरकार तर्सिनुको कारण सुदन किराँतीको भाषण, एउटा किराँतको छोरा बोल्नै नपाउनु। त्यति मात्र कहाँ हो र? अब उहाँलाई चाहिँ के भन्ने योसम्म भन्यो भने, यो यो माहौलले चाहिँ अहिले चाहिँ कृष्णहरूले चाहिँ अब यो अरू पार्टीलाई होइन, जो जो विरोध गरिरहेका छन् तिनीहरूलाई भोट हाल्ने होइन, अब चाहिँ यो माओवादीले हाल्नुपर्छ भन्ने कुरो चाहिँ यो पछि यो 84 चाहिँ यो यसले माहौल क्रिएट गर्छ गर्दैन वा के लाग्छ तपाईँलाई? अब यही अर्थमा गइयो भने उनीहरूले चाहिँ माओवादी साथीहरूको पनि प्रचार गरेर हाल्ने क्रिस्चियनको साथसाथै बस हो, किनभने हामीलाई क्रिस्चियनको मात्रै प्रचार गर्नु हाम्रो आशय हो। फेरि निर्णायक मत त क्रिस्चियनहरूसँग छ, निर्णय गर्ने निर्णय गर्ने भए त काङ्ग्रेसको बहुमत थियो नि त, 98 आउने चाहिँ हार्ने हार्ने, अनि कति आउने एमालेको चाहिँ तल दोस्रोमा पर्ने, अनि माओवादी 32 सिटले सरकार चलाउनु पर्ने कारण के हो? त्यो त उसलाई प्रचण्डलाई सोध्नु, प्रचण्ड खुबी हो त्यो, प्रचण्ड खुबी हो भने अब सुदन किराँतीको पनि त्यो खुबी हो, उसलाई भन्नुहोस्। सुदन किराँती हो भने म पनि गणेश देवकोटा हो भने त्यही ठाउँमा म पनि भोलि सरकार पुगेँ भने भोलि हिन्दू नै पुग्ला, बुद्धिस्ट पुग्ला, मुस्लिम पुग्ला, संस्कृत पर्यटन मन्त्री भएर बोल्न पऱ्यो भने भाषण त्यही हो। तर अहिले अहिलेसम्म यो संस्कृति मन्त्रीले यस्तो भाषण गरेको थिएन नि त, किन गरे होइन गरेको छ, के अरे प्रज्ञा भवनमा ऊ गरेर भाषण बोले सुदन किराँतीले, उहाँ स्टाफ कलेजमा बोल्नु भएको थियो पहिला नेताहरूले, किनभने सरकारले हामी पुगेपछि सदनमा पुगेपछि हामी तपाईँहरूको हकित गर्छौँ भनेर भन्या हो। सांसद तपाईँहरूलाई पनि चाहिँ उसमा मनोनितमा सांसद बनाउँछ भनेको थियो, बनाउँछु भन्यो हो, नबनाएको हो, युज एन्ड थ्रो हो, क्रिस्चियन चाहिँ प्रयोग गर्ने फ्याँक्ने हो। किन किन त्यस्तो भयो? अब सुदनले गएर भाषण गरे सबै तर्से, यही पारा हो भने क्रिस्चियनको भोट त सुदन किराँतीले हाट्नु पऱ्यो। भोलि त यो अहिले संस्कृत मात्रै भएको थियो मन्त्री, पर्यटन, संस्कृत, नागरिक उड्डयन मात्रै भएको थियो, अब सबै मन्त्रालय सुदन किराँतीले सम्हाल्नु पर्ने आएन। भोलि प्रचण्ड पछि त सुदन आउने भयो त, तपाईँले प्रचार गर्न आएको कि मलाई क्वेसन सोध्न आएको? होइन अब ठिकै छ त, अब यो त अब भोलि सुजन भने सुदन यो चाहिँ किराँतीको चाहिँ लाइनै फाइदा भयो यस यो यो सुदन किराँती माओवादीको विरोधी हो किन त, तर माओवादीलाई फाइदा भयो कि यसले, अत्याधिक फाइदा भयो, फाइदा अत्याधिक प्रचार प्रसार त सुदन किराँतीले यसो भनेर रे क्रिस्चियनलाई पक्रेर, क्रिस्चियन भएन भने हातकडी लाउँछ रे। डाक्टर साहब अहिले त फेसबुक खोले कि त्यही त्यो उहाँको विरोधको मात्र आउँछ, विरोध होइन, अब 84 प्रचार गर्नुपर्छ, सुदन किराँतीको पैसा खर्च भएन, शून्य लागतमा, शून्य लागतमा क्रिस्चियनहरूको कार्यक्रममा बोल्दा कारणले फ्रीमा प्रचार भयो भन्ने भन्नु होइन, प्रचार तपाईँले अहिले मिडियामा लाउनु भयो, भोलि युट्युबमा लगेपछि तपाईँले गर्ने पनि त्यही हो, प्रचार गर्ने त्यही हो। सुदन किराँतीलाई म भोट हाल्दै हाल्दिनँ, सुदन किराँतीको म मान्छे होइन, सुदन किराँतीको पार्टीकै होइन, सुदन किराँतीको विरोधी हो, तर सुदन किराँतीले यसो भन्यो अरे क्रिस्चियनमा लाग्यो अरे, सुदन किराँती पास्टर हो अरे। हाम्रो एउटा क्राइटेरिया छ, बाइबलमा पढ्दै गएपछि, बाइबल सिकेपछि बिटिएच हुन्छ, मास्टर डिग्री,
डक्टर गर्दै आएर मैले रेभरेन्ड डक्टर पाएको त्यसको पछि हो भन्छ सुदन किराँतीले अहिले त्यतिकै बनाउनु खोजे तपाईँहरूको मिडियाहरूले सञ्जालले यस्तै गर्दैछ। अब उहाँले यो दुईवटा कुरा गर्नुभयो क्या येसु क्रिस्ट र अहिले प्रचण्ड आएको भए चाहिँ येसु क्रिस्ट आसर नै येसु नै आज जस्तो हुन्थ्यो भनेर चाहिँ येसु चाहिँ येसुसँग जिसस क्राइस्टसँग चाहिँ प्रचण्ड पुष्पकमल दाहाललाई तुलना गरेको थियो उहाँले। त्यो तपाईँले नबुझ्या हो, पुष्पकमल दाहाललाई छिट्टै भेट्दैछु पनि सरकार प्रमुखको हैसियतले माओवादीको हिसाबले होइन माओवादीको हिसाबले होइन पुष्पकमल दाहाल विद्रोह गरेर सरकारमा आउनुभएको हो। हाम्रो येसु ख्रिस्ट पनि रोम सरकारसँग विद्रोह गरेर आइपुग्यो अनि उहाँलाई बुझिरह अनि उहाँ त मतले आएको होइन र त अहिलेको सरकार त नेपाली जनताले भोट दिए तर उहाँ जङ्गलमा आन्दोलन गरेर विद्रोह गरेर हिँडेको त्यो त दस वर्ष भइसक्यो नि त्यो त दस वर्ष काटेर अहिले आएर 32 सिटलाई किन दिए त सरकार सरकार पनि दिने अनि विरोध पनि तिनीहरूकै गर्ने कि प्रचार गर्न खोज्या समग्रमा सुन्नु अब यो नेपाली जनतालाई यो भाषणले जुन तरङ्ग ल्याएको छ यसलाई कसरी चाहिँ बुझ्नुपर्ने हो? त्यो तरङ्गै होइन त्यो प्रचार प्रसार हो, उनीहरूले प्रचार गरिदिए। सुदन किराँतीले संविधान सम्मत बोल्या हुन्, उनी हाम्रो पार्टीको नभए पनि सत्य कुरालाई सत्य भन्नै पर्छ, बाइबलले त्यही भन्छ देशमा रहेर सत्यताको पछि लाग भन्छ। सुदन किराँतीको विपक्षी दलको मान्छे हो म, तर सुदनले जुन भाषा बोले संविधान सम्मत बोल्या हुन् भनेर मैले जहिले पनि भन्छु र भनिरहेछु भन्ने छु भनि नै राख्छु। तपाईँ विपक्षी भए पनि उनको पार्टीमा नभए पनि तपाईँको यो कुरा चाहिँ तपाईँले समर्थन गर्नुहुन्छ? मैले त्यो कुरालाई गर्छु, सरकारको प्रमुख भएको कारणले सरकारले गरे भाषण हो त्यो, सार्वजनिक पद लिएको कारणले सार्वजनिक पदको हैसियतले अनि संविधान सम्मत बोल्न पर्या हो। अब चाहिँ कृष्ण समुदायले कसरी बुझ्नुपर्ने हो वा कृष्ण समुदायले अब यसलाई कसरी लिनुपर्ने हो? आतिनुपर्ने हो कि मान्छे कति त के भनेछ हो यो त यसले गर्दा चाहिँ धर्म युद्ध हुने कि अलि चाहिँ यो चाहिँ अलि कृष्णलाई सतावट हुने हो कि भन्ने कुरो वा विभिन्न कुरो आइरहेछ यसलाई हामीले कृष्ण समुदायले धर्म युद्ध एउटा बिजनेस हो। साथीहरूले विभिन्न ठाउँ ठाउँमा कुण्डा कुण्डा पानी मुन्डा मुन्डा विचारहरू कहिले तिन गुनेमा आन्दोलन गरे भनेका छन्, कसैले बल्कुमा गरे भनेका छन्, कसैले वहाँ भक्तपुरमा गरे भनेका छन्, कसैले झापामा गरे, कसैले कहाँ गरे, त्यो उनीहरूको कुरा हो। हाम्रो क्रिस्चियन साथीहरूले क्रुसको झन्डा लिएर अहिलेसम्म काहीँ पनि गएका छैनन्, प्रार्थना गरेका छन् बसेका छन्। तर हाम्रो समूह मास धेरै भयो, सरकार त्यसै तर्सिरहेछ। अब यहाँ बजेट विनियोजन गर्दा समान रूपमा समान हैसियतले जाने भने सरकार नै कोल्याप्स हुन्छ भन्ने डर चाहिँ तिनीहरूलाई हो। अनि तपाईँले महत्त्वपूर्ण कुरा गर्दै हुन्छ, क्रिस्चियनहरू प्रार्थना मात्र गरेर बस्छन्, आन्दोलन पनि गर्दैनन्, गराएन, चर्केर बोल्दा पनि बोल्दैनन्, तर पनि चाहिँ यिनीहरूको प्रभाव ठुलो छ। प्रभाव भएको त अब आफ्नै जहिले पनि दबायो भकुण्डो तपाईँले भल बललाई हान्नुभयो लात्ताले भने जति दबाएर हान्नुहोस् त्यति माथि जान्छ। त्यस कारण क्रिस्चियन वृद्धि गराउने हाम्रा हिन्दू अतिवादी साथीहरू चाहिँ हाम्रो क्रिस्चियन हकितको लागि लड्नु भएको छ, अगाडि बढ्नु भएको छ, उहाँहरूकै पैसा उहाँकै खाजा खाएर उहाँले नै हाम्रो सहयोग गर्नुभएको छ कि उहाँहरूकै मिडिया प्रयोग गरेर मिडिया अहिले तपाईँहरू कुन मिडियाबाट आउनुभयो? भोलि तपाईँहरूले गएर चाहिँ भनिदिनुहुन्छ सरकारमा यस्तो भयो, क्रिस्चियनले त होइन रहेछ अनि हाम्रै सरकारको बजेट रहेछ अनि सरकारले गरा हो यो, हामीले गरा छ नेपाल सरकारले गरेको, सार्वजनिक व्यक्ति सार्वजनिक पद धारण गरेको व्यक्ति भोलि प्रचण्डले कार्की बेनिफिटमा बोल्दै हुनुहुन्छ अनि त्यहाँ बोल्दा पनि प्रचण्डले संविधान सम्मत मात्रै बोल्ने हो, संविधानभन्दा बाहिर बोल्न पाइँदैन। यदि मैले बोलेँ भने पनि मलाई अहिले पनि जेल हाल्न मिल्छ। कसरी मिल्छ तपाईँलाई? मैले संविधान विरुद्ध बोलेँ भने त देशद्रोही भइयो नि। संविधान सबैले कहाँ 100% पालन गर्न सक्छ त? संविधान पालन गर्नुपर्छ भनेर सिकाउने चाहिँ चर्च हो, चर्चमा भन्दा बाहिर कहाँ सिकाएको छ? चर्चले चाहिँ शिक्षा दिने काम गरेको छ इटालीमा, तपाईँले रेकर्ड हेर्नुहोस् त्यहाँ सर्च गरेर हेर्नुहोस्, इटालीमा पास्टरहरूको एल्डर बोर्डबाट मात्रै पहिलो कलेज सुरु भयो, त्यसपछि विश्वभरि नै अनि भएको कारणले क्रिस्चियन क्षेत्रमा अनि शिक्षाको क्षेत्र हामी प्रौढ शिक्षा सिकाउँछौँ, बाइबल पढ्न सिकाउँछौँ अनि विभिन्न प्रकारका बाल सङ्गति सिकाउँछौँ, शिक्षाका कुरा सिकाउँछौँ, कापी कलम किनिदिने पढ्न सिकाउने काम हाम्रो हो। उनीहरूले गरेका छन्, उनीहरू त एक करोडको बजेट आयो भने 10 लाख खर्च गर्छ, 90 लाख चाहिँ उनीहरूले हिँडेमिना गरेका छ। कसले गर्यो यो चाहिँ गरिरहेको छ? जेल हाल्या को कसलाई हो? नाम तपाईँ रेकर्ड निकाल्नु,
जेल सरकारले को कोलाई हाल्यो हामीलाई हाल्यो हाम्रो क्रिश्चियन मान्छे जेल हाल्या हो क्रिश्चियनले चाहिँ अहिलेसम्म गरेकै छैन क्रिश्चियनले त हकितको लागि मात्रै बोल्या हो क्रिश्चियन हकितको लागि बोल्ने हो अहिले तपाईँले मलाई मिडियामा बोलाउनु भयो हाम्रो पास्टरहरू धेरैजना हुनुहुन्छ तर उहाँहरू बोल्नु भएको छ नि उहाँहरू सबैको भोइस मैले बोल्या हो तपाईँले मलाई सोध्या हो तपाईँ त प्रवक्ता हुनुभयो आज त हाम्रो लागि त ए प्रवक्ता त सरकारले बनाउने यो सरकारको प्रवक्ता त रेखा शर्मा भन्ने हुनुहुन्छ सरकारको प्रवक्ता अहिले चाहिँ अनि मलाई प्रवक्ता कहाँ बाटै बनाउने अनि तपाईँ त अहिले कोही पनि बोल्न मानेन तपाईँ बोल्नुभयो अहिले त्यसो भए प्रचण्डलाई गएर भन्नुहोस् तपाईँको प्रवक्ता गणेश देवकोटा डाक्टर गणेश देवकोटा राख्नु भन्नु तपाईँ बन्ने हो त प्रवक्ता उहाँको होइन म प्रवक्ता बन्छु भनेकै छैन काङ्ग्रेस आए पनि एमाले आए पनि माओवादी आए पनि हक हितको लागि हामी जहिले पनि बोल्न सक्छौँ सबैको लागि सबैको लागि हिन्दूको लागि पनि बुद्धिस्टको लागि पनि मुस्लिमको लागि पनि क्रिस्चियनको लागि पनि संविधान सम्मत बराबर हक भनेर हामी बोल्छौँ सबैलाई दिनु पर्यो सबैलाई दिनुपर्छ तर क्रिस्चियनलाई मात्रै बाह्रवटा धर्म के अरे दसवटै धर्मलाई दिनु पर्यो तर दिएको छैन एउटा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि कोही पनि नाश नहोस् प्रत्येकले अनन्त जीवन पाओस् भनेको छ बाइबलले क्रिस्चियनले चाहिँ अनन्त जीवन पाओस् भने होइन सबैले सारा संसारको चाहना हो तर यो क्रिसमसमा उहाँले आफैले भन्नुभयो त यो आदि विधा कृष्णहरूलाई दिएको छ म आफै अचम्मित भएछु पुरा विधा चाहिँ पाएको छन् त्यस कारण त यो ठुलाहरूको चाहिँ दसैँ तिहारमा कि काट कि यहाँ पनि काट होइन भने तिनीहरू दिन्छन् यसलाई पनि देऊ भन्ने उनको चाहिँ सरकारमै छ उनले चाहिँ कसलाई भनेको हुन् त सरकारलाई भने होला जनताले उहीँ हुन्छ सरकारमा सरकार त सुदन किराँती सरकार होइन कि सुदन किराँतीलाई सरकारमा ल्याइएको सुदन किराँतीको आइएको सरकारमै हुन्छ नि क्याबिनेटमै हुन्छ नि मन्त्री हुनुहुन्छ क्याबिनेट भए पनि मन्त्री भए पनि संविधान सम्मतभन्दा बाहिर दायाँ बायाँ गयो भने सुदन किराँती होइन अब डाक्टर गणेश देवकोटा जाँदा पनि बोल्न पर्ने त्यही संविधान हो कि पढ्ने एउटै मात्रै छ नेपालमा संविधान के अर्को बनाउनुहोस् अर्को संविधान छ भने भन्नुहोस् अब यो पटके विधाबाट क्रिस्चियनले छुटकारा पाउँछन् पाउँदैन प्रश्न भन्नुहोस् डाक्टर साहब अब त्यो नेपाल सरकारले के गर्छ सरकारको नीति नियम हुन्छ हामी देशको र सत्यतामा रहेर पछि लाग्ने मान्छे हो त्यस कारण देशको कानुन सम्मत हामी जाने हो त्यस कारण तैँले पाउँदैन तैँले पाउँछस् हामी चाहिँ हिन्दू आदिवासी साथीहरूले जति भन्या छन् चर्च भत्काउनुपर्छ कहाँ कालो मुसो दल्या छन् त्यो मानव नैसर्गिक हक पनि हनन भएको छ भने कहाँ कहाँ चर्च भत्काइदिया छन् तर जति पनि बढिरहेछ उनीहरूले भत्काउनु मुसो दल्नु प्रचार हो कि हाम्रो प्रचार नगरिदेऊ साथी हो भन्या हो मैले चाहिँ ल हामी अन्तिममा छौँ तपाईँलाई क्रिसमसको शुभकामना छ तपाईँहरूलाई पनि नेपालभरि रहने र विश्वमा रहने सबै नेपाली भाषीहरूलाई अनि संयुक्त इसाई गोठालोको तर्फबाट म सल्लाहकारको हैसियतले म आफै क्रिस्चियन भएको कारणले म नमुना चर्चको पास्टरको हैसियतले अनि सबैलाई शुभकामना मेरी क्रिसमस ह्याप्पी क्रिसमस धन्यवाद ओके okay.